लकडाउन कहिले सकिन्छ भन्दैछ कोरोनाको You to stay safe, Dimple Didi. Lots of love. जापालीहरू साँच्चै र I think yes, जापालीहरू खतरा चाहिँ हुन्छ. Thank you, Niranjan. It's been 3 years. I know it's been like धेरै भयो नि. म +2 मा हुँदा होला सायद. We used to talk तर +2 सके कि 2 years भन्दा बेसी भइसक्यो. Almost 3 years लागिसक्यो. फ्री फायर प्लेयर. म अझै फ्री फायर खेल्दिनँ तर मेरो भाइले चाहिँ खेल्छ. मेरो लाइफ किन यस्तो सुस्त भएको? आई हेभ नो आइडिया. थ्याङ्क यू म्याङ्गो पिकल. प्लिज गो एन्ड चेक माई फर्स्ट भिडियो. एकदमै कम भ्युज छ. आई डोन्ट नो मेरो आइडी फ्रिज भएको भन्थे. साँच्चीकै फ्रिज भएको के भएको? आई हेभ नो आइडिया. तर मेरो भ्युज पुरै स्टक भएको छ कि. लाइक पहिला चाहिँ के हुन्थ्यो भने मैले भिडियोजहरू मिहिनेत गरेरै बनाउँथेँ. तर मिहिनेत नगरेर बनाउँदा पनि लाइक प्रपर भ्युज नआए पनि एउटा सर्टेन अमाउन्ट अफ भ्युज आउँथ्यो क्या. अहिले त किन त्यस्तो फ्रिज भएको के? जस्ट अ क्वेसन. ए दिदी कहिले बोइज 12मा मिस्टेकली जानुभएको छ? कहिले बोइज 12मा मिस्टेकली जानुभएको छ अरे? यस आई हेभ. हजुर मलाई हो गड इन्सिडेन्ट सुन्न मन छ भने टु कमेन्ट डाउन बिलो है. म भन्छु भने एकदम रमाइलो इन्सिडेन्ट छ. तपाईँको भाइ देखाउनु न फ्री फायर प्लेयर हो भनी अरे. मेरो भाइको नाम लक्षित LAXIT चिमरिया हो. उसको आइडी पनि छ होला सायद. आइडी पनि छ अभियसली. अहिले यहाँ ल्याउनु मिल्दैन किनकि भाइ अलिक सानो छ. इज अलमोस्ट 11-12 years. अनि यहाँ ल्याए पनि मेरो लाइफ ब्यान्ड हुन्छ. बच्चाको फेस ल्याउनु हुँदैन. प्लिज इन्सिडेन्ट भन्नुहोस् न. स्कुलमा हुँदाखेरि हामी चाहिँ एसेम्ब्लीबाट लुक्थ्यो क्या. एसेम्ब्लीबाट लुक्थ्यो. अनि एकचोटि एसेम्ब्लीबाट ठ्याक्क किनकि एसेम्ब्लीमा चाहिँ कस्तो हुन्थ्यो भने ऱ्यान्डम पिक हुन्थ्यो क्या. त्यो एसेम्ब्लीमा जहिले पनि अगाडि आएर एसे भन्नु पर्थ्यो. एन्ड देन ऱ्यान्डम पिक हुँदाखेरि हामी ग्रुप नै केटाकेटी सबै ग्रुप नै एकचोटि लुक्ने ठाउँ थिएन क्या. त्यो गर्ल्स टोइलेटमा चाहिँ चेकिङ हुन्थ्यो क्या. हामीतिर लुकेर एन्ड देन वी वेन्ट टु बोइज टोइलेट. तर के छैन सबै हामी ग्रुपमै गएको थियो. यु हेभ. थ्याङ्क यू सो मच निरञ्जन. हाई आशिका श्रेष्ठ. हिज बिगर. हि इज नट लाइक उसको फेस चाहिँ बच्चा छ नि त. अनि अब उसको एज त मैले यहाँ भन्नु लाइक त्यसरी उ गर्नु मिल्दैन नि त. त्यही भएर उसको बच्चा चाहिँ फेस अनि मेरो लाइफ एन्ड हुने धेरै चान्सेस छ. अनि एकदम मेरो भिडियोजमा एकदमै कम भ्युज आइरहेको छ. अनि आई रियली डोन्ट वान्ट मेरो लाइफ पनि एन्ड होस् भनेर. आउँछ मेरो कलेजमा मलाई भिडियो आउँछ तर आइएम स्टक हियर. अहिले लकडाउनले गर्दाखेरि झापा आएको छु घरमा. सो आफ्टर यो लकडाउन एन्ड भइसकेपछि चाहिँ आई गेट ब्याक टु. कति घटेको कहाँ घट्नु. वेट घटेको छ. वेट बढेको मोटी भएर पड्किन लागिसकेँ म. हाई प्रत्युष के छ दोष? हाम्रो खबर मैले देखिसकेँ तिमीलाई नलुकाएँ. अब दावा हाई. दावा लामा हाई. अरू केही क्वेसन सोध्दा हुन्छ एन्सर सबैजनालाई. कुन ठाउँमा हुनुहुन्छ? म झापामा. मलाई कतिजनाले टेक्स्ट गर्यो नि म त लाइभ आउनु भनेर. अब लाइभ आउँदा चाहिँ फुस मलाई कसैले क्वेसन पनि सोध्दैन. तिमी लास्ट तिमी हावा हो बुझ्यौ. तिमी मैले तिमीलाई भिडियो सिकाउँछु भनेको थिएँ तर म तिमीलाई कल गर्छु. म तिमीले मलाई मार्छौ आइनु. तर आइएम सरी प्रत्युष. के छ खबर? इफ गर्ल्स टोइलेट प्याक छ अरे अनि बोइज टोइलेट मात्रै खुल्ला छ तर बोइजहरू छ भने के गर्ने? नजाने अभियसली नजाने. अब केटा हो भने बोइज टोइलेट जाने. तर त्यस्तो इमर्जेन्सी त्यस्तो पर्दा पनि म चाहिँ जाँदिनँ बोइज टोइलेट चाहिँ कुनै हालतमा पनि. कस्तो इम्ब्यारेस फिल हुन्छ मलाई त्यो बोइज टोइलेट भन्ने नाम सुन्ने बित्तिकै. अब स्कुलको बेला त त्यो एसेम्ब्लीबाट लुक्नलाई गएको थियो बोइज टोइलेट. तर त्यस्तो अब त्यो गाह्रै परेर चाहिँ म कहिले पनि गएको छैन बोइज टोइलेट त्यसरी. त्यस्तोको लागि केटिम कहिले जाने रे? सुन भेरी सुन. अब यो लकडाउन एन्ड हुने बित्तिकै. हाई रोहित. हाई किरण. सलिना श्रेष्ठ म्याम वेलकम टु माई लाइफ. मैले हिजो अस्तिको दिन हजुरलाई कल गरेको थिएँ. हजुर एकदम धेरै याद आइरहेको थियो तर हजुरले मैले इग्नोर गर्नुभयो. थ्याङ्क यू सो मच. म सबैजनालाई थ्याङ्क यू टाइप गरिदिनु भन्छु ल सलिनालाई.
अहिले झापामै हो। थ्याङ्क यू सो मच कमल। इमर्जेन्सी बेला पनि जाँदैन नि म त म त सोच्नै सक्दिनँ इमर्जेन्सी बेला पनि म जानै सक्दिनँ। हाई के छ खबर? ठिकै छ जनक। थ्याङ्क यू आशिष कुमार, थ्याङ्क यू भयो दुश्मन। म तिमीलाई सिकाउने, तिमी अरू कसैले सिकायो भने नसिका है प्रत्युष, म मात्रै सिकाउँछु तिमीलाई। तिमी मलाई मार्छ होला होइन, तर मै सिकाउँछु तिमीलाई। सन्तोष कस्मेटिक, हाई पिकक वाले, मेरो नाक पिकक जस्तो छ। थ्याङ्क यू आशिष कुमार, थ्याङ्क यू युजर। कति हो कति मेरो लाइफ यस्तो घट्यो। मलाई होइन लाइभ नआउँदा चाहिँ सबैको कमेन्ट आउँछ कि लाइभ आउनु न, लाइभ हेर्ने नि भनेर। अनि फेरि म लाइभ आउँदा चाहिँ कहिले अस्तिचोटि चाहिँ मेरो भ्युज एकदम राम्रो भएको थियो। अहिले चाहिँ सी ब्याक टु नर्मल 20 भ्युज चाहिँ मेरो कहिले आउँदैन थियो। अनि फेरि नो क्वेसन पनि। थ्याङ्क यू सन्तोष कस्मेटिक, सस्तो कस्मेटिक। मैले सन्तोष देखेँ कता लोकेटेड हो सस्तो कस्मेटिक। प्रार्थना श्रेष्ठ, हाई प्रार्थना, मच लभ टु यु टु। मैले इग्नोर गरेर घटी गरेँ म अब तिमीलाई कल गर्छु कि, अनि त्यसपछि मेरो लाइफ बढेन भने तिमीलाई पिट्छु। अनि दोस्त के छ हाम्रो खबर? अस्ट्रेलियामा त जाडो छ अरे। हाई राहुल, थ्याङ्क यू सस्तो कस्मेटिक। लकडाउनले गर्दा मोटायो कि कसो रे? नभन्नु न, मलाई कस्तो टेन्सन भएको छ। साँच्चीकै मोटाइसक्यो नि, टेन्सन हुन थालिसक्यो। प्लिज म दुब्लाइ भन्नु म खुसी हुन्छु। हाई रिदिमा पौडेल, खगेन्द्र सबिना बिए, हाई थ्याङ्क यू सो मच। हेलो नमस्ते खगेन्द्र सबिना। विप्लव, हाई। आज क्लास किन नआएको रे? त्यो म त्यो के अरे एउटा क्लास आएन, अरू त सबै आएको थियो। म एमए पनि आएँ, अर्को भरत सरको चाहिँ आएन। म खोइ के भयो त्यति बेला, क्लासै मिस गरेँ मैले। एकचोटि क्लास हुँदैन भनेर ठ्याक्क आएको थियो नि त प्रगति। अनि म चाहिँ क्लास हुँदैन जस्तो लागेर आफ्नै धुनमा बस्न थालेँ। अनि पछि पो टेक्स्ट आएको रहेछ क्लास भएछ भनेर। अरू त म सबै आएको थिएँ। बुनु मोटी भएको नभन्नु न प्रत्युष, तिमी पनि मलाई यस्तो नगरौ। आज बेलुकामा खाना खान हेरौँ कति घट्दो रहेछ म। हाई चन्द्र तामाङ, लाइफ किन घटेको? प्लिज से यो फुल नेम। लालना चिमरिया, थ्याङ्क यू युजर। मेरो फुल नेम चाहिँ लालना चिमरिया हो, डोन्ट गेट कन्फ्युज। कतिजनाले चाहिँ चिमरिया लालना हो कस्तो दुवै नसुनेको भन्दै हुनुहुन्थ्यो, तर नो, लालना चिमरिया चाहिँ हो है। तिम्रो एफबीमा नयाँ आइडीबाट एड गरेको छु। स्योर आइल चेक अहिले एकछिनपछि ल। तर म त्यति फेसबुकमा एक्टिभ नै छैन, तर आइल चेक है। त्यही पनि सुनिल सरलाई लाइभमा इन्भाइट गर्न पऱ्यो अरे। सुनिल सर लाइभ आउनु पऱ्यो नि। सुनिल सर लाइभ भइदिएँ म। सुनिल सरको नै आइडी छ, सुनिल सर लाइभ छन्। टेके म्याम आउनु है। सस्तो कता हो यो सस्तो कस्मेटिक? लोकेसन दिनु पऱ्यो नि अनि आउनलाई। खोइ त मेरो लाइभमा भ्युज नै छैन, हाम्रो लाइभमा भ्युज नै छैन। यारा मतलबी थी तेरी यारिया हारिया। मलाई ऱ्यान्डम आइडीबाट आइरहेको छ यो एड, म त एड गर्दिनँ। हेलो रक्षा पाण्डे, हाई। नेपालमा भिडबाट फल्ने गरेको पाएको छु, त्यो अनुहार दुनियाँलाई किन देखाउनु? प्लिज यस्तो कमेन्टहरू नगर्नुहोस् न है लाइभमा आएर। प्रकाश रावल, के छ? एकदम ठिकै छ रक्षा, वाट अबाउट यु? हाई हेजल, कपाल तपाईँले कपाल स्ट्रेट नगर्ने। मलाई स्ट्रेट कपाल त्यति धेरै मन पर्दैन। मलाई अलिकति वेबी, अलिकति कर्ली साइडमा मनपर्छ कपाल। एकदम ठिकै छ किरण। आइएम फ्रम झापा। म्याम जाने मन लागेन तपाईँको सिङ्गिङ। थ्याङ्क यू सो मच सस्तो कस्मेटिक। हजुरले भन्नु भएन नि हजुरको कुन
लोकेसन कहाँ हो भनेर आउनु चाहिँ भन्नुभयो। थ्याङ्क यू मनोज खड्का। थ्याङ्क यू रक्षा। हाई लिजा, लट्स अफ लभ बहिनी। ठिकै छौ, सन्चै छौ? थ्याङ्क यू। मोटाएको छैन लिजा बहिनी, कस्तो तिमी यस्तो कमेन्ट नगर न। हाई हेजल, नमस्ते सबिन। हाई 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 कुशल खतिवडा। यारा मतलबी थी तेरी। ए लिजा, तँलाई के अरे अस्ति हामी त्यो के त्यहाँ बसेर एउटा कुरा गरिरहेको थियौँ, एउटा काण्ड भइरहेको थियो नि, त्यो काण्ड फेरि भयो अनि अब त्यो च्याप्टर क्लोज भइसक्यो है। तँलाई मैले भनेको थिएँ, मैले कसैलाई त्यसरी भनेको थिएँ नि त, त्यो च्याप्टर क्लोज भइसक्यो। अब कहिलेबाट आउँछ भिडियोजहरू? अब लकडाउन खुल्ने बित्तिकै आउन थाल्छ, डोन्ट वरी। लकडाउन खुल्ने बित्तिकै आउन थाल्छ। मलाई कतिले टेक्स्ट पनि गर्नु भएको थियो। हाई नेङबाङ शङ्कर, कसरी मोटाउनु? प्लिज मलाई कसरी दुब्लाउनु भनिदिनुहोस्। दुब्लाउने टिप्स त थाहा छ मलाई, त्यही पनि मलाई अल्छी लाग्छ खाने मस्त। म त खाएको खाइ घिउमा पनि खाने, खाएको खाइ गर्ने। अलिकति क्यालोरिज धेरै भएको खानाहरू चाहिँ खाने। अब मलाई त त्यस्तै मात्र मनपर्छ, खानु त हुँदैन धेरै, तर क्यालोरिज धेरै कसैलाई मोटाउनु मन छ भने क्यालोरिज धेरै भएको केरा खाने, दुध खाने, अनि त्यसपछि क्यालोरिज धेरै भएको के हुन्छ दुधबाट बनेको कुराहरू खाने, जस्तो मिठाईहरू, चक्लेट्सहरू। प्रकाश रावल, आइम रियली सरी, तर म हजुरलाई ब्लक गर्दैछु। बाई बाई। मलाई यस्तो कुराहरू मनै पर्दैन कि लाइफमा, यस्तो नेगेटिभ कमेन्ट्सहरू। न्यू रोड महाबुद्ध साल स्योरली भिजिट है कुनै दिन। कुसुम परियार, हाई थ्याङ्क यू रक्षा। थ्याङ्क यू कुशल खतिवडा। हाई सोनाली, थ्याङ्क यू रिया। खुरुक्का लाइफबाट गड अझै कमेन्ट बाँकी रहेछ, मैले ब्लक गरिसकेको मान्छेलाई। त्यो कन्फर्म मैले फेरि ब्लक गरेँ। गड मलाई यस्तो नेगेटिभिटी चाहिँ कसैको लाइफमा आएर हाउ क्यान यु थ्रो त्यस्तो ब्याड कमेन्ट्सहरू? कि सबैजना मान्छे नै होइन र, त्यस्तो नराम्रो भन्नु हुँदैन नि। श्रेष्ठ, आइम 20 इयर्स ओल्ड। सुरेन्द्र श्रेष्ठ, ओहो मेरो भाइ के छ तिम्रो खबर? तिमीले मलाई याद गर्यौ, धेरै नमोटाउनु छैन। मोटाइसक्यो नि धेरै नै। कुसुममा पढ्नुहुन्छ? कुसुम पढ्दिनँ म, के यो अन्तर्गत नै हो, तर म अहिले पढ्छु। हाई सोनाली, धेरै धेरै सम्झना। अनि थ्याङ्क यू सो मच जीवन खड्का दाई, लट्स अफ लभ। हाई हेलो पारु आन्टी, म त को रहेछ भने कि सन्चै हुनुहुन्छ? हस् म्याम, एनी टाइम वेलकम। स्योरली आई विल भिजिट पछि है। कपाल स्ट्रेट गर्दा कस्तो हुन्छ होला दिजु मेरो? अब कपाल स्ट्रेट गर्दाखेरि बी भेरी केयरफुल, एकदमै राम्रो ठाउँमा राम्रो प्रोडक्ट युज गरेर डु द्याट। कपाल स्ट्रेट गरेरै कपाल बिग्रिन्छ भन्ने होइन, तर कपाल स्ट्रेट गरेपछि केयर नगरेर चाहिँ हो। स्योरली मैले गरिसकेको छु एकजनालाई। वेयर डु यु लिभ रे झापा? अपुई के छ तेरो खबर? क्षितिज, ओ माई गड, क्षितिज हो? के छ क्षितिज खबर? मेरो स्कुलको साथी। ओ गड, त नै हो कि होइन? प्रोफाइल त त्यस्तै लाग्यो। दिपेन्द्र विक्रम, हाई कहाँबाट? झापा। के छ? ठिकै छ पारु आन्टी, हजुर के छ खबर? के गर्दै हुनुहुन्छ? कता हुनुहुन्छ? सन्चै हुनुहुन्छ कि नै? म झापामा। सोनाली, म पनि झापाबाट हो नि। म झापा सुरुङामा। मलाई चिन्नुभयो रे? मैले प्रोफाइल सानो रहेछ, मलाई चिनाउन है। मैले अहिले खोल्यो भने त्यो लाइफ एन्ड हुन्छ होला सायद। क्षितिज, ओ माई गड, के छ तेरो खबर? वर्षौँ पछि होइन त? आइम गुड। वाट अबाउट यु? करुणा, हाई करुणा, म झापा कुन ठाउँ?
म झापा सुरुङ्गा घरमै छु रे यस घरमै छु हजुर कता हुनुहुन्छ ए हजुर चाहिँ घरमै हुनुहुन्छ अनि लकडाउन कस्तो हुँदैछ सुरुङ्गा हो दिदी मेरो पनि सुरुङ्गा नै हो के छ तेरो खबर मेरो एकदमै ठिक छ क्षितिज तेरो के छ खबर मैले हजुर देखेछु मेबी हुनसक्छ देखेको हुनसक्छ सुजु चिन्छु उहाँको छोरी हो तिमी खाजा खाइसकेँ मैले अघि खाएको खाना खाने बेला हुन लागिसक्यो बेला त भएको छैन तर अलमोस्ट अघि म कहाँ थिएँ एकजना आएर चाहिँ एकदम कस्तो कुरा गरिरहनु भएको थियो कि अनि आई डोन्ट थिङ्क इट्स नेसेसरी कसैको लाइफमा आएर अरू इभन कमेन्टमै आएर त्यस्तो बोल्नुहुन्छ लकडाउनले गर्नुभयो है पारु आन्टी लकडाउनले दिक्क भइसक्यो नि अल्छी लाग्न थालिसक्यो क्षितिज त कहाँ हो र त कहाँ छ त्यस्तो ड्युटीमा जानु त बाहिर हो कहाँ कता के गर्दैछस् त्यति लेखेर चाहिँ हान्छ थाहा त होस् हजुर प्रियालाई चिन्नुहुन्छ प्रिया प्रधान चाहिँ मेरो साथी हो म प्रिया प्रधानलाई चाहिँ चिन्छु ए ओके मैले चिने सोनाली यसरी चाहिँ चिन्छु म चिने के छ खबर सोनाली झापा कुन ठाउँ झापा सुरुङ्गा क्यों बीच में दीवारी है बढ्ने लगी क्यानाडा ओ माई गड क्यानाडामा त पनि कहिले पुगिस् के हुँदैछ वाट्स गोइङ अन जिन्दगी कस्तो हुँदैछ कहाँ बस्छु तिमीले म घरमा बस्छु आई नो म झापा सुरुङ्गा प्रश्न श्रेष्ठ हेलो वे डु यु लिभ रे म घरमा बस्छु झापा सुरुङ्गा कपाल किन नकाटेको रे कपाल मलाई एकदमै लामै मनपर्छ लामै मनपर्छ अनि त्यही भएर द्याट्स द रिजन कपाल नकाट्नुको मलाई चाहिँ लामो कपाल भएको सलक्क भएको मनपर्छ यत्रो प्रगति गरी स्याहार सक्थ्यो मैले केही प्रगति गरेको छैन ओ माई गर्नु मैले के प्रगति गरेँ त्यस्तो तैँले गरिस् नि बरु क्यानाडा पुगेछस् कुन कलेज पढ्नुहुन्छ म एलए बाई इट्स मी रिया बाई टेक केयर यु टु लट्स अफ लभ एन्जल हाई अन्जना राणा हाई थ्याङ्क यू आशिष कुमार है मलाई पनि लामे कपाल मनपर्छ म्यानेज गर्न कसरी गर्ने म्यानेज गर्न त्यस्तो गाह्रो हुँदैन त्यो अब यसो हुन्छ कि छोटो कपाल हुँदा चाहिँ फ्याट्टै लामो भयो भने चाहिँ गाह्रो हुन्छ अभियसली त्यो फ्याट्टै लामो त हुँदैन नि त त्यो बिस्तारै बढ्छ अनि त्यो बानी हुन्छ त्यो कसैले पनि म्यानेज गर्न गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन म्यानेज गर्न के चाहिँ छ र ओइलिङ गर्ने हो जम्मा अनि त्यो स्याम्पू त गर्ने हो त्यस्तो केही गाह्रो छैन डोन्ट वरी प्रश्न गाह्रो हुँदैन तर मेरो त अब लाइक बच्चैदेखि कपाल लामै भएर होला त्यस्तो डिफ्रेन्स पर्दैन किनकि आइ एम सो युज टु दिस है कनेक्सन मेरो त ठिकै छ कनेक्सन आई डोन्ट नो हजुरको ठिक छैन कि थ्याङ्क यू प्रश्न एकदमै ठिकै छ पारु आन्टी अनि लकडाउनको दिनहरू के गर्दै बस्नुहुन्छ हेलो भाइ के छ खबर प्रियङ्का के गर्दैछस् हाम्रो झन् स्ट्रिक्स ब्रेक भएको है प्रियङ्का मैले नपठाएर वेयर आर यु फ्रम आई एम फ्रम झापा हजुरलाई कपाल कट गरेर स्ट्रेट गरेको हेर्न मन छ लास्ट राम्रो देखिन्छ दिस आई नो मलाई कतिजनाले एक्सपेरिमेन्ट गर्नु भन्नुहुन्छ कपालसँग तर आई रियली डोन्ट थिङ्क म एक्सपेरिमेन्ट गर्छु होला किनकि आई लभ द वे इट इज मलाई यस्तै नै मनपर्छ अलिकति स्टाइल चाहिँ चेन्ज गर्ने सोचमा छु भेरी सुन मेबी तर आई डोन्ट थिङ्क आई चेन्ज कम्प्लिटली त्यस्तो डिफ्रेन्सै हुने गरी मरुन कलरको गाउन कतिमा किन्नु भएको रे मरुन कलरको गाउन आइभ नेभर वर्न मरुन कलरको गाउन कुनमा भन्नु म ठ्याक्क डिटेल भनिदिन्छु ल सुस्मी मरुन कलरको गाउन चाहिँ होइन आइभ वर्न एउटा पिङ्क कलरको गाउन मरुन कलरको चाहिँ इट्स लाइक त्यो फरारावाला कुर्ती त्यो चाहिँ मेरो मामुको हो त्यो हो भने चाहिँ आई डोन्ट नो एकचोटि हेरेर भन्नुहोस् न ल क्यामेरा क्वालिटी अलिक नराम्रो आज छ नि मेरो ला हो र रात पर्न लाग्यो नि त अनि म यो बत्तीको लाइट माथि बत्तीको लाइटमा छु त्यही भएर अलि पनघटमा भिडियो बनाउनु न पनघट भनेको
कुन हो कन्भर्ट भने? मम्मीले पूजा गर्दै होस् होइन, बाबाले पूजा गर्दै। आज सोमबार अनि बाबाको व्रत हो, द्याट्स वाइ बाबा जहिले पूजा गर्नुहुन्छ। पूजा त एभ्रिडे हुन्छ घरमा बिहान बेलुकी, तर आज चाहिँ अहिले मजाले हुन्छ। हाई रे हाई चिमरिया के छ? एक स्माइल फर यु। चेन्ज गर्न दिजु, कलर लाउनु न, हेर्न मन छ हजुरलाई। कलर चाहिँ आई डोन्ट थिङ्क आई एभर कलर माई हेयर अहिले राइट मोमेन्टको लागि चाहिँ आई वोन्ट। तर आई थिङ्क अलिकति स्टाइल चाहिँ चेन्ज गर्न मन छ मलाई। स्टाइल भन्दा पनि लेन्थ त म चेन्ज कहिले पनि गर्दिनँ, तर अलिकति लेयर और मेबी कुनै कट चाहिँ एक्सपेरिमेन्ट गर्न मन छ। तर आई डोन्ट थिङ्क म कपालको चाहिँ कलर और मेरो लेन्थ सर्ट बनाएर कहिले मैले इमेजिनै गरेको छैन। त्यो मैले पहिला चाहिँ एकचोटि काटेको थिएँ, तर आई डोन्ट नो, आई नेभर चेन्ज माई लेन्थ कपालको। मलाई यत्तिकै लामो कपाल, सडक्क लामो कपाल, ठुलो कपाल, यहाँ कति इट्स रियली रियली लामो अहिले चाहिँ। अनि मलाई यत्तिकै नै आई रियली लभ द वे इट इज। अनि म चेन्ज गर्छु जस्तो चाहिँ लाग्दैन। अब लेट्स सी, गरिहाल्यो भने हजुरलाई पक्कै पनि भन्छु म। जानवी कपुरको ल आई ट्राई है त। स्योर प्रश्न, म हजुरलाई कति खुसी बनाउँछु रे। थ्याङ्क यू। रियल नेम लालना चिमरियै हो। द्याट्स ग्रेट रे, द्याट्स रियली ग्रेट। आशिष विशाल श्रेष्ठ, हेलो विच फोन रे? त्यो हो रे। चेन्ज के भन्नुभएको? चेन्ज गर्न दिन्छु, कलर लाउने हेर्न मन छ हजुर। कति मजाको, थ्याङ्क यू सो मच हेजल, लट्स अफ लभ। प्लिज मेरो भिडियोमा लाइक गर्नुहोस्, म गरिदिन्छु है त। आशिष थापा हाई हजुर। अघि पनि हाई लेख्नु भएको थियो, मैले स्किप गरेँ, म बोल्दै थिएँ। आइम रियली सरी। हाई अगेन। कहाँबाट हो आफू? अहिले म झापा सुरुङ्गाबाट। इफ यु हेभ एनी क्वेरिज, केही क्वेसन छ भने यु क्यान आस्क मी है, म सबको एन्सर दिन्छु। आज अरू बेला चाहिँ अरू नै कुरा भइरहेको हुन्छ, तर अहिले चाहिँ लेट्स डु सम क्युएनएस के भन्छ सेसन। यारा मतलबी थी तेरी यारियाँ। व्हाट डु यु डु रे? आई एम स्टुडेन्ट एन्ड आई एम पार्ट टाइम आर्टिस्ट। हजुरको वेट कति छ अरे? ओ माई गड, रियली? म त कस्तो मोटी छु नि। अराउन्ड भन्न ठिक होला त, भनिदिन्छु त म। अराउन्ड 50 छु म त। 47 थिएँ म पहिलाको लकडाउनभन्दा अगाडि। अन्त यो दुईवटा लकडाउनले चाहिँ मोटाएर एकचोटि त यो साँच्चीकै है, म कति मेरो वेट अलमोस्ट 55 पुगिसकेको थियो कि। यो चोटिको लकडाउन होइन, पहिलाको एकदम मेरो हाइट सानो, अनि एकदम मोटायो भने यु क्यान इमेजिन कि मलाई कस्तो डल्लो फर्सी देखियो। अनि फेरि आफै मैले मेन्टेन चाहिँ केही पनि गराएँ होइन, आफै नै लुज भयो। अहिले अराउन्ड 49 छु होला मेबी, तर घटेकै हो भनौँ, घटेकै हो, तर बेसी पनि हो। 49-50 इज नट गुड फर माई हाइट। म जति छु त्यतिको लागि चाहिँ। मिनिङ के हो तिम्रो नामको? मलाई मेरो नेमको मिनिङ कति धेरै छ। एउटा चाहिँ भनेको सानो बच्चालाई भन्छ होइन, देन सेकेन्ड वान इज के भन्छ, धेरै माया भन्छन्, लाइक धेरै माया भन्छन्। त्यसको एउटा अर्को नाम चाहिँ लालना पनि हो। कति धेरै मिनिङ छ, यु क्यान सर्च इट अन गुगल टु। आज भोलि लकडाउनमा के गर्दै बसिरहेको? टिकटक बनायो, खायो, उठ्यो, अनलाइन क्लास, सुत्यो, फेरि खायो, द्याट्स इट। थ्याङ्क यू सोनाली, लट्स अफ लभ। तिमी कति झापामै छौ? अनि तिम्रो घरमा सबैजनालाई सन्चै छ कोरोना एन्ड अल? म पनि 50 छु, तर मलाई नि मोटी नै देखिँदैन। के भएको? मोटी देखिँदैन मलाई? तिम्रो हाइट छ होला नि त हेजल, मेबी द्याट कुड बी द रिजन। मेरो चाहिँ हाइट सानो छ, आइम जस्ट 5'1" होइन। अनि मेरो चाहिँ अर्को प्रब्लम के छ भने, मेरो अप्पर बडी चाहिँ को लेन्थ चाहिँ मेरो लोवर बडीभन्दा अलि धेरै छ क्या। अनि मलाई त्यो रिजनले पनि मलाई अरू 5'1" भन्दा मलाई सानी देख्छ क्या। अनि अप्पर बडीको लेन्थ धेरै भयो भने सानी देख्छ नि त। अनि त्यही भएर मलाई अझै मोटायो भने चाहिँ एकदमै छिटो फ्याट मेरो जिउमा एकदम छिटो देख्छ। अनि मेरो गालाहरू पनि मोटो छ नि त, एन्ड त्यही फेस गोलो छ, मोटो छ नि त, त्यही भएर मलाई मोटी देख्छ। तिम्रो हाइट ठुलो होला?
काठमाडौँबाट अस्ति आएको नि पारो आन्टी, म त लकडाउनभन्दा अगाडि आएको। मलाई कोरोना लागेको छ। ओ माई गड रक्षा, प्लिज टेक केयर अफ युर सेल्फ, एकदम टेक केयर गर है, एकदम डेन्जर भइरहेको छ अहिले कोरोना, सबैजना सन्चै हुनुहुन्छ। अनि खाजा खायो सोनाली, हाई सन्ध्या। मैले कतिको कमेन्ट्स कि हाइट कति छ अरे, आम जस्ट 5'1" गाइज, मेरो त्यति हाइट छैन। यारा मतलबी थी तेरी यारियाँ हारियाँ, यारा मतलबी थी तेरी यारियाँ। फिल्म चाहिँ होइन, म सर्ट मुभी चाहिँ आई डु। अभिषेक हाई, अनुष्का हाई, मिटु 500 चियर्स मिटु 51। हाई आशमा बानिया, हाउ यु? मलाई के क्वेसन छ भने यु क्यान आस्क मी, म एन्सर दिन्छु है। हजुर कति वर्ष हुनुभयो? आइम जस्ट 20 years ओल्ड। बिग फ्यान फ्रम अस्ट्रेलिया रे, हाई बिग के अरे, थ्याङ्क यू सो मच फ्रम नेपाल। आजकलको लभ रे, थ्याङ्क यू फर वाचिङ आजकलको लभ, लट्स अफ लभ। सन्ध्या, आइम फ्रम झापा सुरुङ्गा। क्यों बीच में दीवारे है। हाई कृति, के छ खबर, के गर्दैछस् नानी? अनुष्का हाई, डु यु लभ सिङ्गिङ? यस आई डु लभ सिङ्गिङ अनि आई इन्जोय सिङ्गिङ। सिङ्गिङ चाहिँ म इट्स जस्ट वान थिङ, म बोर भएको बेला जहिले गाइरहेको हुन्छु। ल स्योर सोनाली, युआर रियली वेलकम। आऊ टिकटक बनाउनु पर्छ। म त हेर्छु सब। थ्याङ्क यू सो मच फर लभिङ अस, लट्स अफ लभ फ्रम माई साइड टु। आऊ है सोनाली, अनि हामी राम्रो टिकटक बनाउनुपर्छ नक्कली भएर। मिस्टर लिम्बू, थ्याङ्क यू। अनुष्का हाई, आई वुड लाइक लभ टु हियर वान डे। स्योर, यु क्यान कमेन्ट वान, कुनै सङ छ भने your फेभरेटमा, अनि मलाई आउँछ भने आई ट्राई है त। हाई सन्ध्या, सौदा हेरेकोमा ए हो र। त तिमी चाहिँ के गर्दैछौ लकडाउनमा? म त के आन्टी, अनलाइन क्लास छ, अनलाइन क्लास बिहान एटेन्ड गर्यो, अनि खाना खायो, फेरि सुत्यो, टिकटक बनायो, कहिले काहीँ हप्तामा 1-2 चोटि, फेरि सुत्यो, त्यही हो, यत्तिकै बितिरहेछ। अस्ट्रेलियामा पुरै फेमस छु टु बी अनेस्ट। थ्याङ्क यू सो मच सुबिन बिष्ट, थ्याङ्क यू। हेर्दै गर्नु होला। मलाई किन मैले हेजल मैले इग्नोर गरेर, आइम रियली सरी, तर मैले तिम्रो सबै कमेन्ट पढे जस्तो लाग्छ। मैले सब इग्नोरै गरेको छुइनँ हेजललाई, मैले भर्खर चेक पनि गरेँ, छैन नि। ओके दिदी, स्योर सोनाली, थ्याङ्क यू सो मच रूपा। मम्मी बाबा भाइ दिदी, मम्मी बाबा दिदी भाइ सबैजना माथि हावा खाँदै हुनुहुन्छ। अनि मलाई चाहिँ लाइभ आउन मन लाग्यो, त्यही भएर मेरो लाइफको पनि घट्यो। गड प्लिज यु क्यान सेयर माई लाइफ, एकदम लाइफको भ्युज घट्यो। के क्वेसन पनि सोध्नु भइरहेको छैन। वाट आइम गोना डु आपा पापा आँखामा आउने सपना मलाई आउँदैन नि राम्रोसँग, म ट्राई चाहिँ गर्छु ल। आँखामा आउने सपना कहिले पो पुरा हुन्छ नि, बन लेखाको कान्छीले कहिले पो माया लाउँछ नि। मलाई यति मात्र आउँछ, मैले मिस्टेक पनि गरेँ होला लिरिक्समा। एउटा गीत गाइदिनु न राम्रो, कुन गीत गाइदिनु भन्नुहोस् न। हाई समी पोखरेल, हजुरको दिदीलाई बोलाउनु न, दिजु हेर्न मन लाग्यो, सेम ट्विन्स हुनुहुन्छ। ला हो, तर मेरो दिदी सी इज अति नै क्यामेरा साई पर्सन होइन, आउनै मान्दैन नि क्यामेरामा, न टिकटक बनाउन मान्छ, अनि सी इज रियली साई त्यस्तो कुरामा। अहिले कता छ, माथि नै होला, आउनै मान्दैन हेजल। म कति बोलाउन खोज्छु होइन, अनि मैले अब हार मानिसकेँ। आई वन्ट फोर्स हर। थ्याङ्क यू सोनाली, कहाँबाट झापा सुरुङ्गा। लिरिक्स डजन, थ्याङ्क यू सो मच। आशमा बानिया, लट्स अफ लभ, युआर वेलकम। जीवेश लाइफ मैले बुझिनँ, जीवेशलाई रेस्टुरेन्ट लाइफ इन को बारेमा सिटकम बनाउन भन्नु, मैले बुझिनँ। जीवेशलाई लाइफ इन अब्रोड, ए
बनाउनु भएको छ नि अब्रोड लाइफको बारेमा पनि कतिवटा भिडियो छ नि। हजुरले त्यो भन्नुभएको हो भने चाहिँ सुबिन कति धेरै भिडियो छ नि। त्यो चाहिँ मेरो लागि गीत गाउने हो हेजल। स्टुडेन्ट लाइफ इन अब्रोड रे स्टुडेन्ट लाइफ इन अब्रोड बनाउनु भएको छ। प्रपर अब स्टुडेन्ट लाइफ इन अब्रोड त छैन, तर किनकि ब्याकग्राउन्डहरू मिल्दैन नि त, तर त्यो रिलेटेड होइन कति धेरै प्रब्लम्सहरू फेस गर्छ स्टुडेन्टहरूले। अनि यो के भन्छ कन्सल्टेन्सीको बारेमा कति धेरै भिडियोजहरू चाहिँ छ। कति धेरै त नभनौँ, 2-3वटा भिडियोजहरू छ। मेरो नेपाली पढाइ एकदम नराम्रो छ, त्यही भएर मैले बुझ्न रियली सरी, तर भिडियोजहरू चाहिँ छ। म एकचोटि फेरि पनि भनिदिन्छु न है। तर अहिले चाहिँ यसो हुन्छ कि लकडाउन छ नि त, अनि पिपल आर मोर इन्ट्रेस्टेड लकडाउनको स्टोरी हेर्नलाई। सो मेबी त्यही काइन्ड अफ भिडियोजहरू बनाइरहनु भएको छ कि। म तल छु पारु आन्टी। अलवेज किप डुइङ दिदी। सी यु आसमा बानिया। बाई, टेक केयर, लट्स अफ लभ। मेरो लाइफ एकदम सेलायो। आइ एम रियली सरी, तर मलाई कस्तो ओइ हेलो हाई मलाई कस्तो रिप्लाई गर्न कसलाई। निर्मला तामाङ हाई। आई थिङ्क आई एन्ड माई लाइफ हियर। मलाई अल्छी लाग्यो। नो वान इज आस्किङ मी केही पनि क्वेसन्सहरू, अनि भ्युज पनि कति धेरै कम हो। आई डोन्ट नो वाइ। म धेरै आजकल धेरै लाइभ आउनु थालेर होला मेबी। एकदम सन्चै छु। अब के क्वेसन आएन भने आई थिङ्क आई एन्ड माई लाइफ। थ्याङ्क यू सो मच शिवा। थ्याङ्क यू हेजल। थ्याङ्क यू फर सपोर्टिङ मी एन्टायर लाइफमा कति बेरदेखि। हाई बसिर। You can like my first video, guys. Go and check my first video. Noob girly. I have no idea कसरी एडिट गर्छ है। म कति हेर्छु क्या केटाहरूले होइन कस्तो राम्रो एडिट गर्ने क्या। लाइक मान्छे यहाँ छ होइन, पछाडिको ब्याकग्राउन्ड चेन्ज गर्ने, इभन स्काईको कलर चेन्ज गर्ने, कति धेरै एडिटिङ छ है। तर आई हेभ नो आइडिया। मलाई त म त कति साथीलाई भन्छु एडिट गरिदियो भनेर, अर नर्मल फिल्टर राख्छु, त्यति हो। मलाई पनि एडिट गर्न आएको। म कस्तो दामी फोटो बनाउँथेँ होला। म स्टुडेन्ट हो। नाइदिन्छु लाइभ एन्ड नगर्छिन अरे। हाई हस हेजल। आई स्टे एकछिन ल। प्रशंसा हाई। पोज दिनुहोस् न, एडिट गर्छु। ए ल पोज दिन्छु ल। म मलाई रियली ब्याड एट दिस। मेरो भिडियोजहरू छ नि बरु, त्यसबाट पोज निकाल्न मिल्छ होला। म त यस्तो होइन, म त के गर्ने हुन्छ। हाई गुड इभिनिङ सन्चै। बाई बाई। प्लिज मेरो भिडियोलाई स्योर राख्छ। एकचोटि उभिनु न मेरो। नो हेजल आम रियली म एकदमै नराम्रो कन्डिसनमा छु। सो आई रियली कान्ट। हेलो फ्रम करण अधिकारी रे हिजो। ओ हाई करण, के छ खबर? चिन्छु नि म करणलाई। अरू विस छ भने हेजलको म साँच्चीकै अल्फा फिल इट, तर नो नट दिस वान। मेरो बोली तिम्रो। थ्याङ्क यू सो मच शिवा। आँखामा हुने सपना कहिलेको पुरा हुन्छ नि। थ्याङ्क यू तेजन। मेरो ओके ए हस् पारु आन्टी, म हजुरको भिडियोज हेरेर सबै लाइक गर्छु ल। हजुरको फेसबुकमा आइडी मलाई एक्सेप्ट गर्नु न, रिक्वेस्ट पठाएको छु रे। यस्तो हो कि फ्रेन्ड्स, द थिङ इज म फेसबुक नै चलाउँदिनँ होइन। मैले फेसबुक राम्रोसँग नचलाउनु थालेको। इट्स बिन रियली लङ। मेरो इन्स्टाग्राममा आइडी छ, बरु त्यहाँ मलाई फलो गर। म तिमीलाई एक्सेप्ट गरेर म सबै तिम्रो मेसेज पनि पढ्छु। वी क्यान टक देयर, वी क्यान ह्याभ अ च्याट। बाई लाइफमा बसौँ नबसौँ, नेटले धोका दियो मलाई। बाई कृति। गुड नाइट। टेक केयर। राम्रोसँग बस। कृष्णगिरी हाई। एकदम सन्चै छु। थ्याङ्क यू तेजन। मलाई मोटाउन मन छ अरे। ओ गड, मलाई दुब्लाउन मन छ। मोटाउन त खाने मस्त खाने, अरू त कुनै अप्सन्स। क्यालोरी डेफिसिट गरेर कि लाइक क्यालोरी धेरै भएको खानाहरू चाहिँ यु क्यान टेक द क्यालोरी धेरै भएको। अब जस्तो खानामा यु क्यान एड सम घिउ, दुध, दही, त्यस्तोले आई थिङ्क धेरै बढाउँछ वेट। अनि कार्ब्स धेरै खान थाल्यो, लाइक राइसको क्वान्टिटी बढाउन थाल्यो। इन्स्टाग्रामको लिङ्क ठ्याक्क मेरो प्रोफाइलकै उसमा छ ल, लिङ्कमा छ ल।
हाई सपना के गर्दैछ अहिले थ्याङ्क यू सो मच कृष्णगिरी ल गाइज आई थिङ्क अहिले एन्डमा लाइभ हियर मेरो जम्मा 12 भ्युज छ अनि अब लेट पनि भइसक्यो बाई बाई हेभ अ गुड टाइम बाई हेजल म हेजललाई चाहिँ पर्सनली बाई भन्छु बाई हेजल मलाई पछिल्लो दिदी धेरै खाने होइन कि लाइक कस्तो भनेको नि मैले लास्ट इयरको कुरा भनिहाल्छु ल धेरै खाने त हो एउटा अप्सन्स त हो अभियसली तर थोरै खाए पनि तिमी कार्ब्स धेरै भएको फ्याट धेरै भएको खाऊ कि लाइक अब कस्तो भन्ने मैले तिमी यति खाना खान्छौ भने यति नै खाना खाऊ तर एड सम घिउ कि घिउमा धेरै क्यालोरिज हुन्छ नि त अनि सो त्यसले हेल्प गर्न सक्छ त्यो सो अब यति खानामा यति घिउ राख्दा त केही बिग्रिँदैन तिमी यति खाना खान्थ्यौ भने यति खाना खाऊ तर घिउ अलिकति एड गर त्यसले तिम्रो फ्याट इन्क्रिज हुन्छ मलाई पनि तिम्रो थ्याङ्क यू हस् स्योर पारु आन्टी बाई बाई सोनाली टेक केयर लभ यू बाई हेजल सी यू सुन बाई